नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। नेपाली काङ्ग्रेस यति बेला जागरण अभियानका दौरानमा छ र मङ्सिर 14 हुने उपनिर्वाचनका लागि उम्मेद्वार छनौट गर्ने अन्तिम तयारीमा पनि छ। यही कारण आज नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्दैछ। यो बैठकले मूलत उपनिर्वाचनका बारेमा निर्णय गर्ने बताइएको छ। यद्यपि काङ्ग्रेसभित्र पछिल्लो राजनीतिक परिस्थितिसँग जोडिएका धेरै विषयहरू छलफलका लागि रहेका छन्। काङ्ग्रेसको आन्तरिक राजनीतिको यो पाटो र अर्कोतर्फ नेपाली काङ्ग्रेससँग आबद्ध रहेर विदेशमा सङ्गठन गरिरहेका जनसम्पर्क समितिहरूको के छ अवस्था र जनसम्पर्क समिति मार्फत पार्टीको नेतृत्वलाई भन्नुपर्ने कुराहरू के छन् र पार्टीभित्र देखिने गुट उपगुट र विभिन्न विवादका बारेमा विदेश स्थित नेपाली जनसम्पर्क समितिका प्रतिनिधिहरूको समग्र भनाइ के छ, यो सबै विषयमा केन्द्रित रहेर आजको यो हो बहसमा कुराकानी गर्न हामीसँग नेपाली काङ्ग्रेसका आमन्त्रित केन्द्रीय सदस्य एवं जनसम्पर्क समिति अमेरिकाका सभापति आनन्द विष्ट हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। म सुरुवात काङ्ग्रेसको बैठकबाट गर्न चाहन्छु। आजको बैठकमा के हुँदैछ? सबभन्दा पहिला त यो अवसरको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु र यहाँले भने जस्तै आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको महत्त्वपूर्ण बैठक छ। यसले यो आगामी उपनिर्वाचनको सम्बन्धमा हाम्रा पार्टीका आधिकारिक उम्मेदवारको पक्षमा निर्णय गर्ने कुरा छ र त्यो लगायत यहाँले भने जस्तै म अरू महत्त्वपूर्ण विषयहरू पनि तपाईँको यो एजेन्डाहरू त हामीले त्यो निर्वाचनको सम्बन्धमा त भने दिए हुनाले अरू कुराहरू पनि बहस हुने सम्भावना छ आज धेरै। अब अमेरिकाबाट यो विश्व सम्मेलनमा सहभागी हुने दौरानमा नेपालमा आएको सन्दर्भमा पार्टीको मिटिङ पनि परेको छ। यो बिचमा पार्टीका नेताहरूसँग भेटघाट पनि बाक्लै भयो। के सन्देश प्राप्त भएको छ नेताहरूसँगको भेटघाटपछि नेपालमा राजनीतिक अवस्था र काङ्ग्रेसको भूमिकाका बारेमा? होइन, अब यो अलिकति यो बिचमा हाम्रो यहाँले भने जस्तो एनआरको निर्वाचनको सम्बन्धमा गरे अस्ति नेपालीसँग 9 सम्मेलनमा आउँदा गर्दाखेरि अब हाम्रो यो पक्ष विपक्ष भनौँ न होइन एनआरको निर्वाचनको सम्बन्धमा धेरै नेताहरूसँग पार्टी सभापतिजी लगायत तपाईँको वरिष्ठ नेता लगायत महामन्त्रीजी लगायत विभिन्न पदाधिकारीहरूसँग भेटघाट हुने र हाम्रो चाहिँ विदेशमा बसेका हामी काङ्ग्रेसका समर्थक शुभेच्छकहरूको एउटा चिन्ताको विषय के भने सङ्गठनमा अलिकति एकता हुनु पऱ्यो, सङ्गठनभित्र समन्वय हुनु पऱ्यो, सङ्गठनभित्र तपाईँ गर्नु पऱ्यो, कोअपरेसन गर्नु पऱ्यो एकअर्कालाई भन्ने खालको नेताहरूलाई हाम्रो आग्रह सधैँ रहन्छ र त्यही विषयमा पनि उहाँ थियो र एनआरएनको सम्बन्धमा पनि हाम्रो कुराकानीहरू इन्फर्मल रूपमा कुराकानी हुने कुराहरू जानकारी गराउने कुराहरू चाहिँ भयो। त्यही कुराहरू सामान्य एनआरएनमा काङ्ग्रेसले राजनीति प्रवेश गरायो भन्छ? होइन, राजनीति प्रवेश मलाई पनि सुन्दाखेरि अझ मलाई लाग्छ जहिले पनि काङ्ग्रेसलाई चाहिँ अगाडि सारिन्छ जे कुरा गर्दाखेरि पनि होइन, कुनै पनि मुद्दामा कुनै कुरा अरू नेपाल कम्युनिस्ट पार्टीले गरेका गतिविधिहरूले उहाँहरूले आफ्नो गतिविधि छुवाउनलाई नेपाली काङ्ग्रेस अगाडि बढाउने उहाँहरूको परम्परा थियो त पहिलेदेखि नै होइन। यो पालो पनि तपाईँ नेपाली काङ्ग्रेसले कुनै पनि तपाईँको आधिकारिक रूपमा आफ्नो उम्मेदवार घोषणा गर्ने या उम्मेदवार पक्षमा लबिङ गर्ने काम कुनै नेपाली काङ्ग्रेसले गरेको छैन होइन। हामी नेपाली काङ्ग्रेसका समर्थक शुभेच्छकहरूले चाहिँ हाम्रा उम्मेदवारहरूलाई चाहिँ विदेशमा रहेका डेमोक्रेट उम्मेदवारलाई कसरी हामीले चाहिँ उहाँहरूलाई निर्वाचनमा प्रतिस्पर्धा गर्ने वा सफल बनाउने भन्ने पक्षमा हाम्रो लबिङ थियो। त्यो हामी विदेशमा रहेका नेपाली र विशेष गरी जो हाम्रा उम्मेदवारहरू हुनुहुन्थ्यो लामो समयसँग एनआरएनको मुभमेन्टमा लाग्नुभएका उम्मेदवार हुनुहुन्थ्यो उहाँहरूले गरेका कार्यको आधारमा उहाँहरूको दक्षताको आधारमा हामीले एनआरएनको नेतृत्वमा हाम्रो साथीहरू आउनुपर्छ भन्ने हाम्रो धारणा थियो। त्यो पार्टीको यसमा कुनै पनि हस्तक्षेप छैन। त्यो खालि के भने बरु स्वयं देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीले युरोप भ्रमण जाँदाखेरि उहाँहरूले चाहिँ चाहिँ विशुद्ध रूपमा चाहिँ एनआरएनको उम्मेदवार के अरे कुमार पन्तजीलाई चाहिँ उहाँले चाहिँ उम्मेदवार हुनुपर्छ भनेर उहाँले वकालत गर्नुभएको कुराहरू चाहिँ सबैलाई जानकार नै छ होइन। र लामो समयदेखि उहाँहरू आन्तरिक रूपमा उहाँहरूले पार्टीबाट जहिले पनि आफ्नो पक्षका उम्मेदवार जिताउनलाई चाहिँ उहाँहरूले ठुलो लेभलको नेतालाई चाहिँ त्यहाँ जहिले पनि परिचालन गरे इतिहास सुनेछ होइन। तर यो पालको निर्वाचनमा हल्ला हल्ला के भने काङ्ग्रेसले राजनीति प्रवेश गरायो भन्ने जुन एउटा खालको अफवाह फैलाएको छ भने नेपाली काङ्ग्रेस जस्तो एउटा विशाल पार्टी सबै विदेशमा रहेका नेपालीहरू एकत्रित भएर मुलुकको समृद्धिको लागि मुलुकको हितको लागि मुलुकको विकासको लागि तपाईँहरू सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको गैरवासी नेपाललाई हेर्ने जुन मान्यता छ त्यही मान्यता अहिले पनि कायम छ। जस्तो काङ्ग्रेसको बारेमा कुरा गर्दा काङ्ग्रेसभित्र गुटको राजनीतिका कारणले नेताहरूको टकरावका कारणले निर्वाचन हारेको चर्चा हुन्छ अथवा काङ्ग्रेस कमजोर हुनुको कारण यो देखाइन्छ। तपाईँहरू प्रवासमा गएर पनि काङ्ग्रेसको राजनीति गर्नुभएको छ, गुट चाहिँ तपाईँहरूले पनि छोड्नु भएको छैन होइन। त्यसको असर विश्व सम्मेलनमा पनि देखियो, ऐपराए पनि तपाईँहरूको विवाद मिलाउनै पार्टीलाई चाहिँ धेरै समस्या पर्ने, खास गरी चाहिँ विभिन्न देशमा रहेका जनसम्पर्क समितिहरूको, यस्तो किन भइरहेछ? एकदम सही कुरा गर्नुभयो तपाईँले, यसमा लुकाउनु पर्ने कुरा केही पनि छैन। मुलुकभित्र पनि अब काङ्ग्रेसभित्र पनि गुटगत राजनीति अन्त्य भएको छैन। यो 13 नेपाली काङ्ग्रेसको 13 महाधिवेशन हुँदै गर्दाखेरि यसलाई एउटा ठुलो भव्य एकताको अधिवेशन जस्तो र यसमा चाहिँ अब विगतमा भएका गल्ती कमजोरी कमी कमजोरीहरू र विगतमा भएका गुटबन्दीका कुराहरूदेखि लिएर सबैको अन्त्य हुन्छ, पार्टी एक ढिका भएर अगाडि बढ्छ, नेतृत्वहरूमा सहमति हुन्छ, सहकार्य हुन्छ भन्ने हामी सबै आम कार्यकर्ताले विश्वास लिएका थियौँ।
त्यही अनुरूप चाहिँ नेपाली काङ्ग्रेस सुदेश सभापति शेरबहादुर देवाजीले ठुलो म्यान्डेट लिएर उहाँले निर्वाचन जित्नु भयो. तर उहाँले जति सहयोग पाउनुपर्ने हो अरू नेताहरूबाट, आफ्ना समकक्षी नेताहरूबाट जति सहयोग पाउनुपर्ने हो, जुन खालको कोअपरेसन पाउनुपर्ने हो, जुन खालको सङ्गठनप्रतिको चिन्ता अरूले पनि गर्नुपर्ने हो, त्यो उहाँले पाउनु भएन भने सुरुदेखि नै तपाईँ के भने सभापति निर्वाचन भएको भोलिपल्टदेखि सभापतिको हातखुट्टा बाँध्ने काम गरियो र अनि सभापतिले काम गरेन भन्ने खालका प्रत्यारोप गरे. सभापति सफल भयो भने भोलिको दिनमा फेरि सभापति फेरि उहाँ सभापति हुन्छ कि भन्ने एउटा खालको उहाँका समकक्षीहरूमा त्यो डर त्रास सधैँ रहिरहेको अवस्था देखियो. अहिले हेर्दाखेरि यो दुई तिन वर्षको कार्यकालसम्म हेर्दाखेरि पार्टीले काम गर्दा गर्नु खोज्दा खोज्दै पनि, सभापतिले काम गर्नु खोज्दा खोज्दै पनि काम नगर्न दिएको अवस्था देखिया छ. यो त उहाँहरूको कुरा हो, शीर्ष नेता तपाईँ विदेशमा रहेर पनि किन विदेशमा हाम्रो त्यही हो. यहाँले भने जस्तो तपाईँ यो दुःखद कुरा हो, यसमा म तपाईँको कुरामा पूर्ण रूपमा सहमत छु. हामी विदेशमा छौँ, हामी एउटा उद्देश्य, एउटा आफ्नो बाध्यता, आफ्नो एउटा खालको भनौँ न एउटा जिम्मेवारी लिएर हामी विदेश गइसकेपछि अब हामीले समग्र रूपमा के भने सबैभन्दा पहिला मुलुकको हित चाहनुपर्छ जस्तो लाग्छ मलाई. समग्र रूपमा नेपालको उन्नति, समुन्नति, नेपाली जनताको हक अधिकार सुरक्षित होस्, नेपालमा विकास होस्, नेपालमा थायित्व, राजनीतिक थायित्व होस् भन्ने हाम्रो कामना विदेश गएपछि नेपाली हुनुपर्छ. त्यसपछि हामीले अब नेपालमा रहँदाखेरि लामो समयसम्म विभिन्न पार्टीमा रहेर काम गरेका अरू पनि हामी नेपाली काङ्ग्रेसको सम्बन्ध व्यक्तिहरू हामी जनसँग आबद्ध छौँ र अरू पार्टीका पनि जो मान्छेहरू छन् उहाँहरूले भने कि आफ्नो पार्टीको शुभेच्छा राख्नु, आफ्नो पार्टीको चाहिँ राम्रो होस्, उन्नति होस्, प्रगति होस् भन्नु एउटा स्वाभाविक कुरा हो. तर पनि दलगत राय अब हामीले अब जनसङ्घ समितिका साथीहरू बिचमा एउटा दुर्भाग्य के छ भने ला उहाँहरू पनि गुटबन्दीमा चरुमा डुब्नु भएको छ जस्तो भने त्यहाँ पनि सङ्गठनमा के छ भने एकदमै अब यहाँ यतैबाट यतैको उसले प्रभाव जनसम्पर्क समितिका कारणले भनौँ न डायस्पोराबाट पार्टीको अथवा विचारको पक्षमा माहौल बन्नुपर्नेमा त्यही व्यवस्थापन गर्न चाहिँ नेताहरूलाई अप्ठ्यारो पर्ने एकदमै यहाँले भने जस्तो एकदमै के भने नेताहरूले अरू कुरा फोकस गर्नुभन्दा पनि जनसङ्घ समितिकै कुराहरूमा बढी धेरै हामीले नेताहरूको समय खर्च गरे पनि छौँ. यसमा यो जनसम्पर्क समितिले काङ्ग्रेसलाई साँच्चै योगदान गरेका छ कि यो नेताहरूलाई विदेश घुमाउने मेजमानी दिने संस्था मात्रै हो कि के हो? होइन, यसको उद्देश्य यति यहाँलाई थाहा छ, जनसङ्घ समितिको पवित्र उद्देश्य साथ यो संस्थाको स्थापना भएको यहाँ भनौँ न महामानव विश्वेश्वर प्रसाद कोइरालाले यो संस्थालाई चाहिँ बम्बईमा भारतमा रहँदाखेरि बम्बईमा एउटा कोठामा चाहिँ नेपालीहरूलाई एकत्रित गरेर मुलुकको अनगोइङ आन्दोलनमा के सहयोग हुन्छ भनेर एउटा खालको पवित्र उद्देश्य साथ गर्नुभयो. त्यसपछि 46 सालको जनआन्दोलन पनि विदेशमा रहेका अमेरिकामा पछाडि नेपालीहरूद्वारा पनि अरू देशमा पछाडि नेपालीहरूद्वारा ठुलो तपाईँ 46 सालको जनआन्दोलन पनि एउटा मोरल सपोर्ट जुटाउने काम भयो र 62-63 सालको जनआन्दोलनमा एउटा ठुलो एउटा माइल स्टोन भयो थियो किनभने जनसङ्घ समितिले अन्तर्राष्ट्रिय जनमत सिर्जनालाई खेलेको भूमिका संयुक्त राष्ट्रसङ्घ होस्, व्हाइट हाउस होस्, अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था, यो संस्था अत्यन्त पवित्र उद्देश्य साथ खोलिएको संस्था हो. तर बिचमा के भयो भने यो त्यसपछि के भने यो बिचमा अलिकति हामी यो आफ्नै आन्तरिक विवादमा रुमल लियौँ र गुटगत उसमा विवादमा रुमल लियौँ, त्यो दुःखद कुरा हो. र म के चाहन्छु भने म अहिले पार्टीको एउटा विदेशमा बसेर नेपाली काङ्ग्रेसको पार्टीले विदेशमा रहेका 70 लाखभन्दा बढी नेपालीलाई खाडी मुलुकभन्दा के अरे यो सार्कभन्दा बाहेकका देशका तपाईँको 70 लाखभन्दा बढी नेपाली विदेश बस्छ ती नेपालीहरूको प्रतिनिधित्व गरेर केन्द्रीय कार्य समितिमा सहित अहिलेका सदस्य सभापतिले यसमा समावेश गराउनु भएको छ. र हाम्रो मेरो दायित्व के हो भने नेपालमा नेपाली काङ्ग्रेसको सङ्गठनलाई मुलुकको हितको लागि, पार्टीको हितको लागि हामीले चाहिँ हामी एकत्रित भएर हाम्रो आफ्ना सानातिना कुरालाई थाती राखेर साना साना मनमुटावहरूलाई आन्तरिक रूपमा त्यसलाई समाधान गरेर पार्टीलाई यसमा इन्भल्भ गराउनु हुँदैन, पार्टीलाई यसमा चाहिँ मुत्नु हुँदैन, पार्टीको नेताहरूको यसमा ध्यान आकर्षण गराउनु हुँदैन भन्ने जहिले पनि मानेर छ. त्यही अनुसार काम गर्नु कोसिसमा गरिरहेको छु र त्यही गर्ने पनि छु हजुर. यो जनसम्पर्क समिति मार्फत जुन विदेशमा प्राप्त हुने अवसरमा नेताहरूको चाहिँ अलिकति रुचि भएका कारणले पनि उहाँहरूले बढी यसमा सरकार राख्नुभयो, त्यस कारणले पनि विवाद बढी भयो. केही नेताहरूले गर्नुभएको छ, म समग्र सबैलाई भन्दिनँ होइन, केही नेताहरूले के भने मान्छेलाई उचाल्ने उ गर्ने खालको होइन, सिस्टममा गइरहेको सङ्गठनलाई पनि अब व्यक्तिगत रूपमा नेतृत्वमा भएको मान्छे मन नपराएपछि त्यसले त्योसँग त्यसको विरुद्धमा उचालिदिने यो भन्ने कामहरू केही नेताहरूबाट भइरहेको छ. त्यो म समग्र रूपमा सबैले गरिरहेको छु भन्दिनँ म त्यसमा होइन, जिम्मेवार नेताहरूले त्यस्तो गर्नुभएको छैन. केही मान्छेहरू सबै ठाउँमा सबै सङ्गठनभित्र हुन्छन् हजुरको होइन, कहिले सङ्गठन सुचारू रूपमा सञ्चालन भएको सङ्गठन चाहिँ एउटा तपाईँको द्रुत गतिमा गइरहेको कसैले धेरै धेरै मान्छेलाई मन पर्दैन, त्यो टाउको दुखाइ विषय हुन्छ. त्यसपछि कस त्यस्तै भित्र तपाईँको भाँडमूल्य गर्ने कुरादेखि लिएर त्यसलाई चाहिँ अराजक तरिकाले गर्ने कुराहरू केही व्यक्तिहरूको प्रवृत्ति हुन्छ, त्यसमा जनसङ्घ समितिभित्र पनि त्यो देखिन्छ. कहिलेकाहीँ लामो समयदेखि अमेरिकामा हुनुहुन्छ, त्यहाँ समाजसेवा पनि गर्नुहुन्छ, राजनीतिक सङ्गठनमा पनि हुनुहुन्छ होइन, त्यहाँका नेपालीहरूको अहिले पछिल्लो नेपालको राजनीतिक अथवा नेपालको जे स्ट्याटस छ त्यसबारेमा कस्तो छलफल अन्तर्क्रिया के विचार व्यक्त भएका छन्? नैराश्यता छ वास्तवमा होइन, विदेशमा बस्ने नेपालीहरू वास्तवमै भन्यो भने उहाँहरूको अरू आफ्नो अरू चाहना केही पनि छैन होइन, उहाँहरूलाई चाहिँ जागिर चाहिए पनि छैन, उहाँहरूलाई पनि आर्थिक लाभ उपलब्ध चाहिए पनि छैन, कुनै खालको सिफारिस चाहिए पनि छैन. तर के भने विशुद्ध रूपमा मुलुकको हित होस्, मुलुकमा थाई सरकार होस् होइन, यो तपाईँको योभन्दा अगाडिको निर्वाचनमा नेकपाले संयुक्त रूपमा उहाँहरू निर्वाचन जानुभयो, उहाँहरूले बहुमत ल्याउनु भयो, बहुमत पनि द्वितीय बहुमत ल्याउनु भयो. त्यसपछि के लाग्छ सबैलाई भने चाहिँ मुलुकमा यो स्थायी सरकार भयो, अब चाहिँ यसले चाहिँ मुलुकको द्रुत मुलुकको विकासको द्रुत गति ल्याला, नेपाल जनताको हकित सुरक्षा सुरक्षित होला, जनताको जीवधानको सुरक्षा होला, हाम्रा चेलीबेटीहरूको
इज्जत सुरक्षा होला भन्ने खालको जुन खालको भावना थियो त्यसको ठिक विपरीत पाएको छ अहिले पनि. नरिसता भन्छ वास्तव भन्ने भने सरकारप्रति सरकारका गतिविधिप्रति र राजनीतिक जुन डेभलपमेन्ट छ घटनाक्रमहरू भइरहेको छन् दिनदिनै ती घटनाक्रमहरूप्रति नेपाल विदेशमा बसेका नेपालीहरू अत्यन्तै आहत छन् मर्माद भएको. सरकारले विदेशमा रहेका नेपालीहरूबाट लगानी र सिप चाहिँ स्वदेश भित्राउने भन्ने खालका नीतिहरू सार्वजनिक गर्छ त्यो लगानी र सिप भित्रने अवस्था बन्दैछ कि के हुँदैछ त्यो चाहिँ वास्तविक भन्यो भने यो धेरै पहिलादेखि यो नारा मात्र सीमित रहेछ होइन. र कुनै पनि नागरिक कुनै पनि विदेशमा रहेको नागरिक आफूले दुःख पसिना गरेको आर्जन गरेको आय आर्जन गरेको सम्पत्ति मुलुकमा ल्याएर तपाईँको यसमा यहाँ चाहिँ ल्याएर यहाँका तपाईँको विभिन्न रोजगारको सेक्टरमा होस् विभिन्न तपाईँको कल कारखानाहरू भनौँ सबैले ठुलै करोडौँ अरब रुपियाँ ल्याएर यहाँ कल कारखाना खोल्नुपर्छ भन्ने मान्यतामा होइन. तर के भने आफ्नो क्षमता अनुसारको आफूले आय आर्जन गरेको सम्पत्ति मुलुकमा लगानी गरौँ र यहाँका दाजुभाइ दिदीबहिनीको रोजगारमा पनि त्यसले सहयोग हुन्छ आर्थिक उसमा पनि सहयोग हुन्छ भन्ने जुन मान्यता छ त्यस्तो खालको वातावरण सरकारले बनाउन सकेका छैन अहिले पनि डर र त्रासको वातावरण छ. यहाँ रहेका मलाई लाग्छ यहाँ काठमाडौँमा चार आना जग्गा भएको होस् या तराईतिर एक अठा दुई जग्गा भएको मान्छे पनि त्रसित छन्. अब त्यो हाम्रो सम्पत्ति रहन्छ रहँदैन हाम्रो मुलुक कुरुक यो मुलुक अहिले कुरुक कम्युनिजमतिर गइरहेको छ वास्तव होइन. यहाँका जनताका हक अधिकार खोसिने कामहरू भइरहेको छन् त्यो हुनाले जनताहरू त्रसित छन् बाहिर विदेशमा बसेका नेपालीहरू त्रसित छन्. भोलिको दिनमा नेपालमा रहेको हाम्रो पैतृक सम्पत्तिको के हुने हो यहाँ कमाएको सम्पत्ति पठाउनु त टाढै कुरा हो र नेपालमा रहेको केही शान्तिर पैतृक सम्पत्ति पनि के हुने भन्ने कुरा पनि त्रसित भएको वातावरण छ होइन. त्यसमा चाहिँ सरकारको कमजोरी देखिरहेको छ त्यसमा सरकारले यसमा चाहिँ हामीलाई चाहिँ त्यसलाई चाहिँ अलिकति हामीलाई चाहिँ त्यसमा अलिकति विश्वस्त बनाउन नसक्नु भनेको सरकारको गतिविधि नै रवैया नै हो. अब गैर आवासीय नेपाली सङ्घकै विश्व सम्मेलनको चर्चा गर्ने हो भने त्यहाँ तपाईँहरू राजनीतिक प्रतिस्पर्धा गर्नुभयो त्यो थलोले चाहिँ अलिकति नेपाललाई केही सही ढङ्गबाट लगानी सिप भित्राउला कि भन्ने थियो. अब यो राजनीतिक प्रतिस्पर्धाको यो चरम हदमा पुगेपछि एनआरएनएले नेपालको हितमा काम गर्न सक्ने सम्भावना बाँकी नै छ होइन बाँकी छ. त्यसमा त के भने एउटा दुःखद कुरा के भने यहाँले भने जस्तै मलाई पनि दुःख के लागेको भने जुन खालका गतिविधिहरू निर्वाचनको दरिमानमा देखिए होइन जुन खालको तिन दिनको दरिमानमा जुन नेतृत्वको लागि जुन खालको ठुलो होडबाजी भयो त्यो अत्यन्त दुःखद पक्ष हो. गैर आवासीय नेपाली सङ्घ भनेको विशुद्ध सामाजिक संस्था हो. यसमा के भने सबै नेपालीहरू सबै जात जाति धर्म विभिन्न आस्थामा विश्वास गर्ने राजनीतिक आस्थामा विश्वास गर्ने विभिन्न भूगोलबाट गएका व्यक्तिहरू जो विदेशमा बस्छन् बसेका छन् सार्क मुलुकभन्दा बाहिर बसेका छन् उहाँहरूको एउटा साझा संस्था हो होइन. त्यो संस्थामाथि कसैले पनि प्रहार गर्नु हुँदैन सबै साथ त्यो संस्थाको नेतृत्वकर्ताहरूले पनि कसै राजनीतिक उसमा पनि धेरै गर्नु हुँदैन भन्ने सबैको मान्यता छ हाम्रो अहिले हाम्रो मेरो पनि मान्यता त्यही हो. र जुन खालको गतिविधि निर्वाचनको दरिमा देखियो त्यसले मलाई पनि लज्जित बनाएको छ. एउटा विदेशमा बसेका नेपाली एउटा गरिआउँछ नेपाली सम्मेलनमा एउटा यहाँ आएको व्यक्ति भए नाताले जुन नेपालीहरूले विदेशमा बसेका नेपालीहरूले उहाँहरूले ठुलो तपाईँको सिप ज्ञान सिक्नु भएको छ नेपाल विदेशमा बसेर उहाँहरूले ठुलो लगानी देशमा गर्नुभएको छ भने एउटा खालको एक्सपेक्टेसन छ एउटा खालको ठुलो ऊ छ आशा छ उहाँ नेपाल विदेशको नेपालीप्रति जुन खालको गतिविधि देखियो त्यसले पनि नैरेशता ल्याएको यी नेपालीहरू जाँगे पनि त्यस्तै रहेछ उहाँहरूको मनुष्य जाँगे पनि त्यस्तै रहेछ जति भूगोलले बाहिर भए तापनि मानसिकता त्यही रहेछ भन्ने खालको यसमा प्रमाणित भएको छ. यो दुःखद कुरा हो र यो संस्थाको बृहत्तर हितको लागि एकताको लागि हामी सब एक हुनुपर्छ. निर्वाचनमा प्रतिस्पर्धा हुन्छ त्यो ठिक छ द्याट्स फाइन एब्सोल्युटली फाइन होइन. निर्वाचन हो निर्वाचनमा प्रतिस्पर्धा हुन्छ आफूले चाहेको उम्मेदवारहरूलाई जिताउनु सबैको हुन्छ एउटा होइन अधिकारको कुरा पनि हो. त्यही भएर डेमोक्रेटिक प्रोसेस भने त्यही हो नि निर्वाचनद्वारा निर्वाचित भइसकेपछि अर्को निर्वाचनमा देखिएको गुटको असर चाहिँ अब हुनु हुँदैन भन्ने मेरो मान्यता छ. र अब त्यो नेतृत्व अहिले हाम्रो कुमार पन्तजीले त्यसमा नेतृत्व लिड गर्नुभएको छ उहाँले कसरी लानुहुन्छ अब उहाँको हातमा सबै कुराहरू छ होइन. उहाँले गुटगत हिसाबले त्यो संस्थालाई अगाडि बढाउनु खोज्नुभयो भने फेरि दुर्घटना हुन सक्ने सम्भावना हुन्छ धेरै होइन. नत्र उहाँले अब चाहिँ के भने अब म सबैको नेता हो होइन निर्वाचन त प्रतिस्पर्धा भयो ठिक छ अब सबै म यो संस्थालाई यो संस्थाको गरिमा छ जुन खालको जुन उद्देश्यको साथ यो संस्थाको स्थापना भएको थियो त्यो संस्थाको यो यसको चाहिँ इतिहास छ त्यसलाई म त्यसको गरिमालाई मेन्टेन गर्छु र त्यसलाई चाहिँ अगाडि बढाउँछु र सबै नेपालीले साथमा लिएर हिँड्नुपर्छ भन्ने कुरा नेतृत्वको हातमा छ उहाँलाई मेरो शुभकामना पनि छ. अब अहिले तपाईँ जनसम्पर्क समितिहरू जो विश्वभर छरिरहेका छन् तिनीहरूको प्रतिनिधित्व गर्दै नेपाली काङ्ग्रेस जस्तो पार्टीमा केन्द्रीय सदस्यका रूपमा आमन्त्रित हुनुहुन्छ होइन. हजुर अब धेरै कुराहरू उठ्छन् जनसम्पर्क समितिको व्यवस्थापनका सन्दर्भमा कहिले विधानमाथि प्रश्न उठाइन्छ कहिले चाहिँ यो भएन भनिन्छ कहिले त्यो भएन भनिन्छ नेताहरू विदेश जाँदाखेरि पनि त्यही खालको गुनासो आएको देखिन्छ विदेशबाट यहाँ नेपाल आएका डेलिगेसनमा पनि त्यस्ता कुरा देखिन्छ. जनसम्पर्क समितिको व्यवस्थापनका सन्दर्भमा तपाईँहरूले पार्टीसँग डिमान्ड गरेको कुरा के हो अहिले विशेष रूपमा हामीले के भने यो महाधिवेशन प्रति महाधिवेशनमा चाहिँ हामीलाई चाहिँ 12 महाधिवेशनदेखि समावेश गरिएको छ होइन जनसम्पर्क समितिहरूलाई र 12-13 महाधिवेशनमा हामी महाधिवेशन प्रतिनिधि महासमिति सदस्य भएर भाग लिएको छ. अहिले हाम्रो लगभग 33-34 देशमा जनसङ्घ समितिहरू छन् कार्यरत छन् र अहिले हाम्रो के भने विधानको सम्बन्धमा अहिले चाहिँ यो आज पनि म नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा त्यो एजेन्डाले प्रवेश पाएको खण्डमा त्यसमा मैले कुरा राख्ने हामीलाई के भने डिगली कानुनी रूपमा हामीलाई अलिकति अप्ठ्यारो छ किनकि हामीले नेपालको संविधानलाई साँची राखेर नेपालको संविधान अनुसार चलेको पार्टी नेपालको संविधानलाई को नेपालको संविधान निर्माणमा
त्यो अहम भूमिका खेलेको नेतृत्वदायी भूमिका खेलेको पार्टी र नेपालको संविधानलाई हामीले सम्मान गर्छौँ, इज्जत गर्छौँ र कुनै पनि हाम्रा गतिविधिले गर्दाखेरि कुनै पनि हाम्रा उसले पार्टीलाई चाहिँ अप्ठ्यारो नपरोस् भन्ने कुरामा हामी सधैँ यसमा उ छौँ, हजुर हामी यो परिचनाको छौँ, सधैँ हामी सशङ्कित पनि छौँ र अहिले चाहिँ जनसङ्घ समितिको विधानको सम्बन्धमा विदेशमा अब हामी जुन देशमा बसेका छौँ त्यही देशको कानुन अनुसार संस्था दर्ता गरिया हुन्छ होइन, र त्यहाँ रहँदाखेरि अब त्यहाँ बसेपछि त्यहाँका नागरिकताको त्यहाँको कानुनी प्रावधानको कुराहरू हुन्छन् होइन, पिआरको कुरा, ग्रिन कार्डको कुरा, सिटिजनका कुराहरू हुन्छ, त्यो व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ अलिकति हाम्रो छ, अलिकति च्यालेन्ज छ, अलिकति कठिनाइ छ, त्यसलाई चाहिँ हामीले पार्टीसँग सम्बन्धित भनेको विदेशमा रहेर त्यहाँको चाहिँ कानुन अनुसार त्यहाँको नागरिकता लिइसकेका व्यक्तिहरू जनसम्पर्क समिति मार्फत नेपाली काङ्ग्रेसमा जोडिने सन्दर्भमा संवैधानिक रूपमा केही बाधाहरू छन्, यहाँ अलिकति हाम्रो के भने नेपालको हाम्रो संविधान पार्टीको विधानलाई पनि हामीले चाहिँ मेन्टेन गरेर त्यसलाई चाहिँ त्यसको लागि चाहिँ त्यो कुरालाई चाहिँ हामीले फुलफिल गरेर त्यो के भने त्यहाँको उहाँको कानुनलाई पनि हामीले पालना गर्नु छ र यहाँको संविधान र पार्टीको विधानलाई पनि पालना गर्नुपर्ने भावनाले हाम्रो अलिकति केही कठिनाइहरू टेक्निकल तपाईँहरूले जे माग राख्नु भएको छ त्यो पुरा हुने अवस्था छ अहिले, हुन्छ पुरा हुन्छ, त्यसमा चाहिँ के भने हामीले चाहिँ अब कसरी हुन्छ पार्टीले अप्ठ्यारो नगर्ने गरी र यहाँको संविधानलाई पनि र नेपाली काङ्ग्रेसको विधानलाई पनि अप्ठ्यारो नहुने गरी त्यो व्यावहारिक कुराहरू कसरी मिलाउन सकिन्छ भन्ने कुरामा छलफल कुरा गर्थ्यो, जस्तो पार्टीभित्रको एक खालको बहस छलफलमा चाहिँ नेपालमा रहेका कार्यकर्ताको भन्दा विदेशमै रहेका कार्यकर्ताहरूको कुराको चाहिँ छिटो सुनवाई हुन्छ भन्छन्, तपाईँहरूलाई त्यस्तो लाग्छ? त्यस्तो त होइन, हाम्रो पनि हाम्रो बरु दुखे छ, हाम्रो चाहिँ यहाँ हाम्रो साथीहरूको बढी दुखेज हुन्छ, हाम्रो कुरा सुनवाई हुँदैन भन्ने खालको हुन्छ होइन, यो चाहिँ यहाँको साथीहरू लाग्दो होला विदेशको साथी बढी कुरा सुनिन्छ होइन, हामीलाई लाग्छ हाम्रो कुरा सुनिँदैन, हामी दोस्रो दर्जाको नागरिक भयो भन्ने खालको हाम्रो बाहिर जाने साथीहरूको मेन्टालिटी हुन्छ होइन, र त्यस्तो छैन त्यस्तो खालको। लामो समयदेखि अमेरिका हुनुहुन्छ होइन, यो बसाइलाई किन राजनीतिक मात्रै बनाउने, अमेरिका भनेको धेरै नेपालीहरूका लागि अहिले पनि एउटा चाहिँ सपनाको सहर हो होइन, अहिले समाचारहरू आइरहेका छन् कि डिबी भर्नका लागि दिनमा चाहिँ हजारौँले अहिले पासपोर्ट बनाइरहेको अवस्था छ, अमेरिका त्यस्तो सजिलो देश हो नेपालीहरूले जति सपनाको सहर बनाइरहेछन्? सजिलो पनि छ, अप्ठ्यारो पनि छ, खासै भन्यो भने के फरक छ यहाँभन्दा? मिहिनेत गर्ने मान्छेलाई होइन, परिश्रम गर्ने मान्छेलाई, आफ्नो चाहिँ आफू एउटा अनुशासित मान्छेलाई अमेरिका अवसरको लागि भूमि पनि हो होइन, यहाँको अवस्था र त्यहाँको अवस्था अलिक फरक कम्पेयर के छ भने नकुलजी, यसमा चाहिँ यहाँ चाहिँ अब सानोतिनो लगानी गरेर बिजनेस व्यवसाय गरेपछि त्यसको सुरक्षित त्यसबाट सफल हुने नहुने भन्ने कुरामा धेरै प्रश्नहरू उठ्छन्, काम गर्दा गर्दै मान्छेले जति हार्ड वर्क गरे पनि तपाईँको डे टु डे गुजारा चलाउनु गाह्रो भएको हुन्छ, र त्यहाँको अवस्थामा के छ भने अलिकति आफूले एउटा मिहिनेत, इमान्दारिता, लगनशीलता, अनुशासित भएर र त्यहाँको कानुनलाई चाहिँ उ गरेर पालना गरेर काम गर्ने हो भने सफल भयो भने मान्छे सफल भएको छन्, सफल भए उदाहरण छन्, यो विदेश जाने अमेरिका जाने, तर अमेरिका जान भनेरै मरिहत्या गर्नुपर्ने अथवा यो देखाइसक्यो भने यसको देखाइसक्यो, हाम्रो आफ्नो समाजमा देखाएको छौँ, हामीले आफ्नो परिवारका इष्टमित्रहरू देखाएको छौँ, आफ्नो साथीभाइहरू देखाएको छौँ, त्यहाँ गएर कसैले राम्रो गरेर पनि देखाएको छौँ, त्यसैको तपाईँको लयलयमा राम्रो हुँदो रहेछ, डलरको बोटै हुन्छ जस्तो गर्छन् नि, होइन त्यो चाहिँ हुँदैन, दुःख छ, एकदम सङ्घर्ष छ होइन, त्यहाँ यहाँभन्दा धेरै मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ होइन, यो कि अमेरिका जाने बित्तिकै डलर त्यतिकै आउँछ भन्ने मान्छेको जुन उच्च मानसिक छ भने त्यसलाई त्याग्नुपर्छ होइन, दुःख छ, सङ्घर्ष छ, परदेशको परको देश होइन, घर बन बाहिर गइसकेपछि आफ्नो त्यो पीडा आफै छ, सङ्घर्ष आफ्नै छ, तर त्यहाँ गइसक्यो त्यहाँको परिश्रम गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ होइन, अनुशासित भएर काम गर्नु, खालि परिश्रमको मूल्य चाहिँ यहाँ र त्यहाँ फरक भयो, एकदमै दुःख गरेर काम गरे पनि गुजारा चलाउन गाह्रो छ, गाह्रो छ, त्यहाँ चाहिँ तपाईँको सामाजिक सुरक्षाको एक्ज्याक्टली राम्रो प्रबन्ध भएको, त्यस्तै बनाउन चाहिँ के गर्ने होला नेपाललाई? बिस्तारै अब भनौँ न, पोलिटिकल स्टेबिलिटीको कुरा गरेँ मैले अघि वास्तव भन्यो भने राजनीतिक थायित्व भने यो सरकार अलिकति भिजनरी सरकार जो अलिकति तपाईँको भने अब 21 शताब्दीको सरकार हो यो होइन, संसार एउटा ग्लोबल भिलेज भइसकेको छ होइन, अहिले तपाईँको अमेरिकामा भइरहेको गतिविधि, विश्वभरिमा भइरहेको गतिविधि, विश्वभरिका सरकारले गरेका गतिविधि नेपालको सरकारले थाहा नपाउने भन्ने कुरा पनि होइन, विकासको मोडलहरू, विकासका गति ऊहरू जुन खालको ऊ छन् त्यो कुरालाई चाहिँ नेपाल सरकारले थाहा नपाउने, त्यसमा चाहिँ अनभिज्ञ भए पनि होइन होइन, तर के भने एउटा कमिटमेन्ट चाहियो होइन, कसरी जनतालाई तपाईँ बढी ऊ गर्ने तपाईँ सुविधा सम्पन्न बनाउने होइन, कसरी देशको विकास गर्ने, कसरी मुलुकमा भएका विगति विसङ्गतिलाई हटाएर कसरी सधैँ परम्परागत सोचलाई हटाएर अगाडि बढ्ने भन्ने कुरा त त्यो कमिटमेन्ट त सरकारमा चाहियो नि त, सरकारको नेतृत्व गरेर उसमा चाहियो, व्यक्तिहरूमा चाहियो त्यो, र मलाई लाग्छ अब यो अहिले जुन खालको म नेपाली काङ्ग्रेसको आमन्त्रित केन्द्रीय सचिव मात्र भएर होइन, जुन सरकारको जुन खालको नैतिकता देशमा उत्पन्न भइरहेको छन् त्यसले वास्तविक भनेर हामी सबैलाई दुखित बनाएको छ, नेपाल मात्र बस्ने नेपालीले मात्र होइन, विदेशमा बस्ने नेपालीले पनि दुखित बनाएको छ, किनभने त यो पोलिटिकल स्टेबिलिटी भएन, फुल फर्म गभर्मेन्ट भएन भन्ने खालको जुन खालको ऊ थियो पहिलादेखिको कुराहरू थियो, चिन्तन थियो, चिन्ता थियो, त्यो चाहिँ अहिले फुल फ्लेज गभर्मेन्ट छ, तपाईँको भनौँ न 2/3 मेजोरिटी छ, टु थर्ड मेजोरिटी गभर्मेन्टका गतिविधिहरू अत्यन्त निराशावादी छन्, जनताको हक अधिकार काटिरहेको छ, जनताको मौलिक अधिकार काट्ने कुरा भइरहेको छ, प्रेस स्वतन्त्रमाथि ठाडो हस्ती भइरहेको छ, जनता आज हाम्रो चेलीबेटीहरू सुरक्षित छैन, आफ्नो आज चाहिँ
आफूले लगाएको आफूले आफूले के अरे लगानी गरेको त्यो धन सम्पत्तिको सुरक्षा हुने अवस्था देखेको छैन नेपालमा. त्यसले गर्दाखेरि के भने यसमा चाहिँ सरकार चाहना भनेको नेपालमा पनि आफ्ना लागि अवसर तयार होस् र केही गर्न पाऊँ भन्ने प्रतीक्षा चाहिँ डायस्पोरामा छ. अवश्य पनि एकदम त्यही नै हो. माछ भने कोही पनि व्यक्ति भनौँ न कोही पनि व्यक्ति बाध्यता व्यवस्थाले जाने विदेश जाने भनेको पनि खुसी उद्देश्य प्राप्ति पनि छ. होइन धेरै व्यक्तिहरू हामीले जति पनि हामी नेपाली दाजुभाइहरू विदेशिएका छौँ बाध्यताले विदेशिएका छौँ. केही व्यक्तिहरू अध्ययनको लागि जानुपर्छ, कोही व्यक्तिहरू आफ्नो एउटा उद्देश्य प्राप्तिको लागि जानुपर्छ, त्यो आफ्नो ठाउँमा छ. तर त्यो म्याक्सिमम् नम्बर चाहिँ के भने बाध्यताले गएका छन्. विदेशमै बसेर रमाएर बस्नु कोही पनि चाहँदैन. उता स्वदेशको माहौल राम्रो होस् भने यहाँ चाहिँ एउटा अलिक स्थायित्व होस्, यहाँको चाहिँ आफूले आर्जन गरेर कमाएको सम्पत्तिको लगानी सुरक्षित होस्, जीवधनको सुरक्षा होस्, त्यसपछि नेपालमै जानुपर्छ भन्ने सबैको योजना नेपालमा गएर के गर्नुपर्छ भन्ने छ. तर मलाई लाग्दैन अब चाहिँ हामी नेपाल जाँदैन, यहीँ बस्छ केही पर्सेन्ट व्यक्तिहरू होला, तर म्याक्सिमम् मान्छेहरूको नेपालमै आएर पढ्ने एउटा चाहना छ. त्यो चाहिँ वातावरण तयार नभएको अवस्था हो. हामी बहसको लगभग अन्तिमतिर पनि छौँ. होइन काङ्ग्रेसले यो बिचमा जागरण अभियान पनि सञ्चालन गरेको थियो. दुई चरणको जागरण अभियान सकिएको छ, तेस्रो चरणको जागरण अभियान बाँकी छ र विदेशमा पनि जनसम्पर्क समिति मार्फत त्यस्ता कार्यक्रमहरू भए. अब नेपाल आएर नेपालमा नेताहरूलाई पनि भेट्नुभयो, फरक फरक गुटका फरक फरक कुरा पनि सुन्नुभयो, आज केन्द्रीय समिति पनि एटेन्ड गर्नुहुन्छ र फर्किँदै गर्दा के कतिको जागृत भएर जाँदै हुनुहुन्छ? होइन, अत्यन्त म त आशावादी छु. वास्तव भने मसँग एउटा आशावादी व्यक्ति पनि हो. होइन पार्टीभित्रका कमी कमजोरीहरूलाई होइन नेताहरूको बिचमा सामान्य मनमुटावहरूलाई चाहिँ अन्त्य गरेर अब चाहिँ भनौँ न हामीले ठुलो नेपाली काङ्ग्रेसले वास्तव भन्दा योभन्दा ठुलो लेसन सिक्नुपर्ने अब कुनै पनि दिन आउँछ जस्तो मलाई लाग्दैन. होइन निर्वाचनको दरमियानमा होइन नेपाली सुध्रिने बाटोमा छ त काङ्ग्रेस. होइन सुध्रिने बाटो सुध्रिनुपर्छ, त्यो त सुध्रिनुपर्छ, नेताहरू पनि सुध्नुपर्छ, कार्यकर्ता पनि सुध्रिनु पऱ्यो. होइन हामीले पनि तपाईँ के भने सामान्य आफ्ना व्यक्तिगत स्वार्थहरूलाई व्यक्तिगत तपाईँको मनमुटावहरूलाई थाकिराख्नुपर्ने बेला हो वास्तव भन्ने हो. होइन सबभन्दा पहिला मूलको अवस्था नेपाली जनताप्रतिको उत्तरदायित्व जुन नेपाली काङ्ग्रेसको छ त्यो गहन जिम्मेवारी अब नेपाली काङ्ग्रेसको कानु बढी अहिले थपेको अवस्था छ. होइन त्यसमा चाहिँ आफ्नो व्यक्तिगत मनमुटावलाई राखेर लिएर तपाईँको आफ्ना पर्सनल डिफ्रेन्सेसहरूलाई चाहिँ पार्टीगत कुराहरूमा पार्टीको समृद्धिको कुराहरू सुदृढीकरणको कुराहरूमा चाहिँ पार्टी सञ्चालनको कुराहरूमा चाहिँ ल्याउनु हुँदैन भन्ने मान्यता छ. हामी सबै नेताहरूलाई आग्रह पनि त्यही गरेका छौँ र हाम्रो पनि हामी कार्यकर्ताहरूको पनि तपाईँको एउटा त्यो आचरणमा त्यो कुराहरू हामीले व्यवहार ल्याउनुपर्छ. मुखले मात्र होइन व्यवहार पनि देखाउनु पऱ्यो. होइन यति ठुलो दुर्घटना देशमा भइसकेको छ, राजनीतिक दुर्घटनाहरू भइरहेछन्, त्यसलाई नेपाली काङ्ग्रेसले कसरी अगाडि ह्यान्डल गर्ने भने मुलुकमा तपाईँको दुई चरणको संविधान सभाको निर्वाचन गरेर मुलुकलाई संविधान दिएर प्राधिक सरकारको स्वरूप तयार गरेर नेपाली काङ्ग्रेसले सम्पूर्ण कुराहरूको यो नेताहरू मिल्यो भने तल सबै आफै मिल्छ भन्छन् नि. जागरण अभियानमा पनि माथिदेखि नै मिलेर आउनुहोस् भन्ने खालका सुझावहरू आयो, किन मिल्दैन? दुईटै जागरण अभियानमा भन्दा पहिलो चरण दोस्रो चरणको राष्ट्रिय जागरण अभियानमा सबैको कार्यकर्ताको चिन्ता त्यही थियो नि त, देशभरिका हाम्रो आम नागरिकको नेताले किन चिन्ता नपरेको होला? त्यो अब उहाँहरूले अब अहिले मलाई लाग्छ अब धेरै कुराहरू सहमति भइरहेको छ हजुरको. होइन म आशावादी छु त्यो कुराहरूले नेतागणहरूले हाम्रो चाहिँ जुन शीर्षस्थ नेतागण हुनुहुन्छ उहाँले त्यो कुरालाई चिन्तन मनन गरेर हाम्रो आम कार्यकर्ता समर्थक सुरक्षक नेपाली जनताको भावना बुझेर उहाँहरू अगाडि बढ्नुहुन्छ र उहाँहरूमा त्यो सद्बुद्धि पनि आओस् भन्ने म शुभकामना दिन चाहन्छु. यहाँलाई धेरै धेरै धन्यवाद. हजुर धन्यवाद. दर्शकवृन्द, आज हामीले नेपाली काङ्ग्रेसका आमन्त्रित केन्द्रीय सदस्य जनसम्पर्क समिति अमेरिकाका सभापति आनन्द विष्टसँग नेपाली काङ्ग्रेससँग जोडिएको डायस्पोराको सम्बन्ध, जनसम्पर्क समितिहरूको नेपाली काङ्ग्रेस पार्टीमा आबद्धता र विधानमा देखिएका केही समस्याका बारेमा र सँगसँगै हालै सम्पन्न गैर आवासीय नेपालीहरूको विश्व सम्मेलन त्यसको नेतृत्व चयनका दौरानमा देखिएको राजनीतिक प्रतिस्पर्धा होडबाजी र समग्रतामा विदेशमा रहेका नेपालीहरू नेपालको अहिलेको राजनीतिक सामाजिक आर्थिक अवस्थाबारे के कस्तो विचार राख्दछन्, कस्तो नेपाल चाहन्छन् र त्यसका लागि उनीहरूको सहयोग कुन तहको कुन स्तरको हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर यो बहसमा बहस गऱ्यौँ. यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ. यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला. नमस्कार.